Hallelujah. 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 The Hosanna, Hosanna, sun. The sun. Hosanna, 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 Yisra'el Salaam Hosanna, Hosanna,

Mohima is good. I could not with the love, with the love, the blessing that I is

स्वर्गमा हुनुहुने हाम्रो विराजमान परमेश्वर पिता प्रभु हामी तपाईँ धन्यवाद चढाउँदछौँ हामीलाई कोरास भजनहरू गाउँदै तपाईँको नाउँलाई उच्चाल्नुको लागि सहायता गर्नुभयो प्रभु तपाईँ धन्यवाद चढाउँदै सबै यो प्रार्थनालाई ग्रहण गर्नुहोस् यिशुको पवित्र नाममा हामी हुन्छ हामी कोरास भजन स्तुति यहाँ राख्नेछौँ र प्रभुको वचन सुन्नु जानेछौँ प्रभुको दास हाम्रो बिचमा हुनुहुन्छ जो धेरै टाढो न्युजिल्यान्डबाट र यहाँ राति हुँदैछ भने उहाँ एक बजी सक्यो समय हजुरले न उहाँहरूसँग धेरै हामी हामीले धेरै लुकामारी मारि खेलेको छौँ र हामीले धेरै उकाली ओह्रालीहरू गरेको छौँ हामी दुःख सुख हामीले बाँडेको छौँ र निश्चय पनि आजको यो भेटमा यहाँहरूसँग भेट्नु पाउँदाखेरि रमेश्वर पनि अति नै खुसी हुनुभएको छ होला र हजुरहरू पनि धेरै खुसी हुनुभएको छ भने महसुस गरेको छु र हाम्रो साइमन गुरुबाले समय मिल्छ भने भेटघाट गरौँ भने उहाँको अनुरोधलाई मैले नाकार्नु सकिनँ र धेरै समयको बावजुद आज हामीले यो जुम तर्फबाट भेटघाट गर्ने यो मौका पायौँ र यसमा धेरै धेरै हामी म आबारै म आफै पनि एकदमै धन्यवादी छु र निश्चय पनि यहाँहरूलाई पनि त्यस्तै लागेको छ होला र विशेष विशेष गरी रमेशहरूलाई धेरै धेरै धन्यवाद र यो सुनौलो अवसर यो दिनको मध्य दिनमा यहाँलाई यहाँहरूसँग सङ्गम गर्ने यो मिलन गर्ने यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हाम्रो गुरुबालाई दिन चाहन्छु र जतिजना आज यस कार्यक्रममा अथवा यस सेवामा भेटघाट हुनुभएको छ यहाँहरू सबैलाई फेरि पनि म स्वागत जनाउन चाहन्छु मैले प्रिस्किला बहिनी पनि देखिरहेको छु हजुरको नाम चाहिँ पूर्णि भएको छ धेरै खुसी लागेको छ यहाँहरू सबै सबैलाई फेरि पनि मेरो हृदयबाट जयमसी अनि मेरो ग्रेस नेपाली चर्चको अ सदस्यज्यूहरूबाट पनि यहाँहरूलाई अत्यन्त माया अनि प्रेमको साथमा प्रेमी जयमसी टक्नाउन चाहन्छु र आजको विशेष वस्तु बोल्नु के बोलौँ त भन्ने विषयमा चाहिँ मैले दाजुलाई केही त्यस्तो केही विषयवस्तु छ भनेर प्रश्न गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा विषय दिनुभएको थियो उहाँले चाहिँ एउटा संसारको बारेमा कम्युनिकेसनको बारेमा र यसमा जानुभन्दा चाहिँ अगाडि छोट हामी छोटो प्रार्थना गरेर हामी प्रवेश गरौँला है त आउनुहोस् त हजुरहरू स्वर्गीयमा विराजमान हुने जीवित अनि प्रेमी रमेश्वर बाब हजुरको चरणमा नम्र विनम्र भएर म आउँदछु कृपया गरेर हजुरले यो वचन जो चाहिँ मैले लिएर आएको छु रमेश्वर बाबु यसलाई स्पष्टसँग लिएर रमेश्वरको अनुग्रहमा भएर मैले बोल्न सकौँ र सुन्नेहरूलाई पनि तपाईँले ज्ञान बुद्धि विवेक अनि मलाई विशेष गरी तपाईँको स्वर्गीय ज्ञानी भनेर यस मेरो ओठो जिप्रोमा भएर तपाईँले मलाई सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्छु राख्छु प्रार्थनालाई उद्धारकर्ता यी सुभुको नबाट हामी अच्छा आज चाहिँ मैले चाहिँ यहाँहरूको विषयमा चाहिँ संसार भन्ने चाहिँ विषयमा अथवा इङ्लिसमा चाहिँ यसलाई चाहिँ कम्युनिकेसन भन्दछ र यो विषय को यो कोही कोही बेला मेरो टङ्सले पनि हुनुसक्छ होला एउटा संसार भने छ अनि एउटा संसार भने पनि छ तर मैले संसार भने पनि तर विषयवस्तुले आज चाहिँ संसारको बारेमा चाहिँ मैले यहाँहरूलाई पस्किन गइरहेको छु र मेरो चारवटा आज छवटा प्रश्न छ यो कम्युनिकेसनमा चाहिँ संसारको बारेमा चाहिँ छवटा प्रश्न छ यो छवटा प्रश्न चाहिँ हाम्रो विश्वासीको जीवनमा मैले लिएर राखेको छु र हाम्रो सञ्चार कस्तो भइरहेको छ हामीले के के गर्नुपर्ने हो हाम्रो संसार चाहिँ के हो भन्ने कुरा हाम्रो कम्युनिकेसन चाहिँ के हो भन्ने कुरा चाहिँ विषयमा चाहिँ छु मलाई आशा छ यहाँहरूले मेरो त्यति मेरो भाषा मलाई त्यति राम्रो छैन तर तपाईँले बुझिदिनुहुन्छ भनेर चाहिँ मैले विश्वास गरेको छु मेरो छवटा मध्येमा चाहिँ पहिलो प्रश्न चाहिँ छ संसार के हो वाट इज कम्युनिकेसन सञ्चार भन्ने कुरा के हो भने दोस्रोमा चाहिँ संसारको संसारको मानव समाजमा कस्तो भूमिका छ दुईवटा प्रश्न भयो भने तिनवटामा चाहिँ विश्वासीको जीवनमा संसारको कस्तो भूमिका छ भन्ने प्रश्न चारमा संसारले विश्वासीको जीवनमा कस्तो प्रभाव पार्दछ अनि पाँचमा विश्वासी जीवनको संसार चाहिँ के हो त अनि छमा चाहिँ हाम्रो मण्डलीको सञ्चार कस्तो छ भन्ने बारेमा चाहिँ यहाँहरूसँग चाहिँ यो छवटा प्रश्नमा सरस्वती गएर चाहिँ म यहाँहरूलाई पस्कन गइरहेको छु पहिलो प्रश्नको उत्तर चाहिँ सञ्चार के हो भन्ने प्रश्नको उत्तरमा चाहिँ सञ्चार भनेको चाहिँ जानकारी वा समाचारको आदान प्रदान गर्ने विषय हो यो चाहिँ कम्युनिकेसनमा चाहिँ हामीले के पुस्तकबाट जस्तै अब हामीले विश्वासीको जीवनमा हाम्रो चाहिँ सर्वश्रेष्ठ पुस्तक बाइबल भनेर भन्छौँ यसलाई हामीले कसरी अध्ययन गरिरहेको छौँ र यसबारेमा विभिन्न पत्र पत्रिकाहरू हामी पढ्छौँ र यसबाट चिठी लेखेको बारेमा पनि पुरा गर्छौँ र खबर लगेको लेखेको बारेमा पनि कुरा गर्छौँ र विशेष गरी त हामीले पुस्तकको बारेमा हामीले पढ्छौँ नयाँ नियम पुरानो नियम सबै पहिलोदेखि अच्छा उत्पत्तिदेखि हा, हामी प्र प्रकाशित वाक्यसम्म पनि सम्म नै हामी पढ्छौँ सबैभन्दा सा उत्तम र बमूल्य कुरा विश्वासीको जीवनको संसार चाहिँ यी तिनवटा चाहिँ चा। छ ती मध्ये सञ्चार त सबैभन्दा महत्त्वपूर्ण कुरा न कुरा त हो उहिलेको समयमा चाहिँ चिठी पत्रहरू लेख्दाखेरि चाहिँ तपाईँको धेरै महिना लाग्थ्यो जस्तै कुनै ठाउँबाट चिठी पठाउँदाखेरि धेरै समय लाग्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन हामीहरू चाहिँ आज जसरी जुमबाट सजिलोसँगले हजुरसँग हामीले सङ्गति गरिरहेको छौँ गान भजन गायौँ स्तुति प्रशंसा गऱ्यौँ यो पनि एउटा आशिषमय सञ्चार हो र यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थना रहेछ चा। सबै न भन्दा नम्बर वान चाहिँ हाम्रो प्रार्थना हो अर्को दोस्रोमा चाहिँ हाम्रो अर्को चाहिँ वचन अध्ययन हो अनि अर्को अन्तिममा चाहिँ हाम्रो चाहिँ के हो भने सङ्गीत सङ्गति चाहिँ सबैभन्दा मिठास पुनर आशिषमै हो हामीले अहिले जुमबाट गर्दा गर्दै हामीले प्रार्थना गऱ्यौँ अनि हामीले भजन अध्ययन पनि गऱ्यौँ हामीले गान भजन पनि गऱ्यौँ र यसै गरेर हामीले यो पनि सङ्गति गरिरहेको छौँ यो सङ्गति हामीले किन गर्छौँ भने हामी टाढा भए तापनि हामी नजिक भएको सम्भव हामीले चाहिँ महसुस गरिरहेको छौँ र हामी टाढा भए तापनि हाम्रो यो संसारद्वाराबाट हामी चाहिँ नजिक नजिक भएर परमेश्वरको केमा uh, नजिकतामा आएर हामीले चाहिँ उहाँलाई धन्यवाद अथवा प्रार्थना अथवा हामीले चाहिँ वा, उहाँको उहाँ उहाँलाई हामी मिलेर उहाँको महिमा गरिरहेको छौँ यो चाहिँ सबैभन्दा विश्वासीको जीवनमा हुनुपर्ने चाहिँ यो चाहिँ संसार हो रमेश्वरले संसारमा धेरै ज्ञान बुद्धि दिनुभयो र वरिष्ठ वरिष्ठ मानिसलाई चाहिँ बुद्धि ज्ञान दिनुभएकोले गर्दा आज हामीले यो रमाइलो पलहरू यो रमाइलो छिनहरू र यो रमाइलो अनि आशिषमै समयहरू हामीले लिन सकिरहेका छौँ जस्तै हजुरहरूले मैले देखेको थिइनँ हजुरले आज मलाई देख्नुभयो यो चाहिँ एउटा मिठासपूर्ण आशिषै अनुग्रह परमेश्वरबाट भएको कारणले गर्दा हामीले चाहिँ यो सङ्गति गर्न पाएका छौँ र सबैभन्दा चाहिँ एउटा यो चाहिँ महत्त्वपूर्ण हो विश्वासीको जीवनमा ए संसारले चाहिँ यसरी एकदमै ठुलो भूमिका खेलेको हुन्छ अर्को कुरा चाहिँ अब यो विशेष गरी म जाँदैछु सर प्रार्थना चाहिँ के हो त भन्ने कुरा मैले अघि भनेको तिनवटा विषयमा चाहिँ प्रार्थना वचन अध्ययन अनि सङ्गति प्रार्थना चाहिँ के हो त भन्दाखेरि हामीले परिवारको लागि हामीले प्रार्थना गर्छौँ साथीभाइहरूको लागि प्रार्थना गर्छौँ मण्डलीको लागि प्रार्थना गर्छौँ विश्वास विश्वास शान्तिको लागि हामी प्रार्थना गर्छौँ गुरुबा गुरु आमाको लागि हामीले प्रार्थना गर्दछौँ र रोगी बिरामीहरूको लागि हामीले प्रार्थना गर्दछौँ मण्डलीको विकासको लागि हामी प्रार्थना गर्छौँ अनि लेखकहरूको लागि हामीले प्रार्थना गर्छौँ अनि प्रचारकहरूको लागि हामी प्रार्थना गर्छौँ र सङ्गीतकारहरूको लागि पनि हामीले प्रार्थना गर्छौँ र साहित्यकारहरूको लागि पनि हामीले प्रार्थना गर्छौँ यी लेखकहरू हाम्रो समाजमा धेरै कम लेखकहरू हुनुहुन्छ प्रचारकहरू पनि धेरै कम हाम्रोमा हुनुहुन्छ सङ्गीतकार आज भोलिको विश्वासीहरूलाई विश्वासीहरूले प्राय गरी धेरै जस्तो मान्छेले चाहिँ वचनहरू सुनेको हुन्छ तर कतिको जीवनमा चाहिँ सङ्गीतले पनि गीत भजनले पनि उनीहरूको मन छुएको हुन्छ र उनीहरूको मनलाई आकर्षित गरेको हुन्छ त्यसैले गर्दाखेरि चाहिँ यो सा सङ्गीतकारहरूको लागि पनि प्रार्थना गर्नु चाहिँ बहुमूल्य छ सा, साथै साहित्यकारहरूको लागि पनि बहुमूल्य हामीलाई हाम्रो भुटानी समाजमा धेरै कम लेखकहरू हुनुहुन्छ तर मलाई एउटा फोर्सीको कुरा चाहिँ के लागेको छ भने अमेरिकाबाट हाम्रो साथीहरूले चाहिँ प्रयास गर्दै हुनुहुन्छ कि हाम्रो एउटा भुटानको विश्वासीको एउटा इतिहास ऐतिहासिक पुस्तकहरू निकाल्दैछ भने मैले सुनिरहेको थिएँ र उहाँहरूको लागि पनि हामीले प्रार्थना गर्नु जरुर छ लेखकहरूले लेखेको पुस्तकहरूबाट मानिसहरूले सुसन्देश अनि सुसमाचार सुन्न पाउँदछ अनि को को कोई कोई हामी उहाँहरूको प्रचारकहरूको लागि पनि प्रचारकहरूले प्रचार नगरिकन तपाईँ र मैले आज यो सुन्दर समय प्रभुमा पाउन सक्दैन थियौँ कोही न कोही तपाईँ र मेरो लागि कसैले सुसमाचार प्रचार गरेको कारणले गर्दा आज हामी यो अवस्थामा छौँ त्यसैले गर्दाखेरि चाहिँ हामीले प्रार्थना गर्नु एकदमै जरुरी पर्दछ अनि जरुरी हो दोस्रोमा चाहिँ अध्ययन अध्ययन गर्नाले के गर्नु पढाइले गर्दाखेरि के हुन्छ लर्निङ एन्ड स्टडिङले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ प्रभुमा गहिरिनुलाई हामीलाई सहयोग गर्दछ बाइबल हामीले अध्ययन गरेर परमेश्वरको प्रेमलाई बुझ्दछौँ परमेश्वरको अनुग्रहलाई बुझ्दछौँ प्हमेश्वरको अनुग्रहले हामीमा डुबेको हुन्छौँ वचनलाई शिर उप गर्न सक्छौँ वचनबाट हामीले धेरै कुरो सिक्न सक्छौँ वचनले मेरो जीवनको बत्ती हो वचनले चाहिँ हामीले सिकाउँदछ वचनले हामीलाई ठिकठाक बनाउँदछ वचनले हामीलाई शुद्ध बनाउँदछ वचनले हामीलाई हरेक कुरा सिकाउँदछ अनि वचनले प्रमेश्वर को हुनुहुन्छ र प्रमेश्वरले कसरी हामीलाई प्रेम गर्नु र परमेश्वरको अनुग्रह चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले जब हाम्रो पवित्र धर्मशास्त्र बाइबल जब हामीले गहिरा रूपले हामी पढ्दै पढ्दै गयौँ भने निश्चय पनि हामी, हामी तपाईँहरूले हाम्रो पुरानो जीवनमा के गरिरहेको थियौँ त्यसलाई हामीले रिलाइज गरेर त्यसलाई चाहिँ हामीले सम्झेर अहिलेको जीवन कस्तो छ भन्ने कुरामा निश्चय पनि हामीले यसलाई चाहिँ मनन गर्न सक्छौँ र एक एकदमै आशिषमै हुन्छ र दोस्रो चाहिँ तपाईँको मैले भने अध्ययन बाइबल अध्ययन अनि तेस्रोमा चाहिँ मैले अघि भनिरहेको थिएँ यहाँहरूलाई चाहिँ स सङ्गति किन हामी सङ्गति गर्नु आज तपाईँहरूको समय सुत्ने समय भयो होला मेरो दिनको एक बजी भएको छ किन सङ्गति गर्नु भन्ने कुरा हामीले बुझ्नु पर्दछ धेरै हजुरहरूलाई त मैले अब सि सिकाउनु खोजेको चाहिँ होइन मैले चाहिँ मेरो सेयरिङ मात्रै मैले गरेको है हजुरहरूलाई चाहिँ अनि सङ्गति चाहिँ के हो भने चाहिँ सङ्गतिले हाम्रो विश्वासलाई चाहिँ दर्बिलो बनाउँदछ सङ्गतिले हामीले एक अर्कालाई उत्साह गर्छौँ एक अर्कालाई चाहिँ हामीले चाहिँ सहयोग गर्छौँ सङ्गतिले परमेश्वरसँग हाम्रो सम्बन्ध प्रगाढ बनाउँछ परमेश्वरसँग हाम्रो सम्बन्ध घनिष्ठ हुँदै जान्छ घनिष्ठ हुँदै जान्छ एकदमै डह्रो दह्रो बन्दै जान्छ सङ्गतिले हाम्रो एकता देखाउँदछ आज हामी तपाईँहरूलाई हजुरहरूले मलाई माया नगर्नु भएको भए साइमन गुरुबा हजुरले उहाँले मलाई माया नगर्नु भएको भए उहाँले मलाई आदर गर्नु नभएको भए चाहिँ हाम्रो प्रगाढ प्रेम नभएको भए चाहिँ आज यो सङ्गम निश्चय पनि हाम्रो हुँदैन थियो मैले हजुरहरूलाई देखिरहेको छु हजुरहरूले प्रमेश्वरलाई प्रेम नगर्नु भएको भए अनि मैले पनि प्रमेश्वरलाई प्रेम नगर्नु भएको भए र हामी एक प्रमेश्वरको चाहिँ परिवार नभएको भए निश्चय पनि यो समय असम्भव थियो र मेरो निम्ति तर प्रमेश्वरको वचनले चाहिँ यस्तो हामीलाई सिकाउँदछ हामी चाहिँ एकता भएका छौँ हामीले धेरै एक अर्काको लागि हामीले प्रार्थना गरेका छौँ र यो सौभाग्य र अवसर आज मिलेको छ त्यसैले गर्दा सङ्गतिले चाहिँ एकता पनि जनाउँदछ है त सङ्गतिले बाइबलको शिक्षामा हामीलाई बढ्न सहयोग गर्दछ सङ्गतिमा कतिजनाको पढाइ हुँदैन र सङ्गति गएपछि उहाँले धेरै कुरो सिकेर आएको हुन्छ अनि उहाँले के गर्नुपर्ने रहेछ प्रभु कस्तो हुनुहुँदो रहेछ प्रमेश्वरको अनुग्रह के रहेछ भन्ने कुरा चाहिँ उहाँले सिक्दै सिक्दै भएको हुन्छ हामी शिक्षकहरूलाई पनि हामी प्रचारकहरूलाई पनि धेरै कुरा सङ्गतिले सङ्गतिबाट सिक्दै सिक्दै हामी आएको हुन्छौँ यस कारणले गर्दा सङ्गतिमा चाहिँ हामीले शिक्षा लिन अनि शिक्षा दिन पनि हामीले सक्दछौँ सङ्गतिले विश्वासीहरूको एक अर्काप्रतिको सम्बन्धलाई निकट बनाउँदछ सङ्गतिले चाहिँ एक अर्का विश्वासीको लागि र विश्वासीको चाहिँ निकट बनाउँछ चा, निकट भनेको नजिक नजिक बनाउँदछ मित्रता कायम गर्छ होइन जसरी नङ र मासु छ त्यसरी नै नङ्ग्र मासु मिलेको हुन्छ त्यसरी नै सङ्गतिले तपाईँ र मेरो पनि मिलाप गराएको हुन्छ धेरै धेरै धन्यवाद दोस्रोमा चाहिँ अब के छ भने संसारले मानव समाजमा कस्तो भूमिका खेल्छ त दोस्रो प्रश्न चाहिँ यो संसारले चाहिँ मानव समाजमा कस्तो भूमिका खेलेको हुन्छ भन्ने प्रश्नमा चाहिँ अब यहाँ चाहिँ संसारले मानव समाजमा महत्त्वपूर्ण र महान कामको भूमिका खेलेको छ अनि यो दूर गतिमा विकास भइरहेको पनि छ धेरै विकास भइरहेको छ यो संसार अहिले तपाईँले हामी टु थाउजन्ड नाइनतिर हामीले नेपालमा बस्दाखेरि भनेको त्यति साह्रो इन्टरनेटमा हामी थाहा पनि थिएन त्यति साह्रो मोबाइलहरू पनि चलाएको थिएन तर अहिले जब हामी आएको छौँ अहिले तपाईँको बाह्र तेह्र वर्षभित्र कस्तो यो संसार चाहिँ विकास भएर गएको छ तपाईँहरू हामीलाई नै थाहा हुन्छ टु थाउजन्ड नाइन टेनतिर हामीले फेस टु फेस हेरेर हजुरलाई यसरी देखेर हेरेर हामीले सङ्गति गर्नु सक्दैनै थियो त्यो समयमा तर परमेश्वरको अनुग्रहले गर्दा हेर्नुहोस् प्रिय हो हामीले चाहिँ आज हेरेर मित्र हाम्रो मित्र दाई कस्तो हुनुभएछ हाम्रो मित्र अङ्क कस्तो हुनुभएछ भनेर आज तपाईँले मलाई देख्नुभयो होइन हजुरले मैले देखिरहेको छु है यो चाहिँ परमेश्वरको अनुग्रहबाट चाहिँ भएको हो होइन अनि यसले चाहिँ हाम्रो के केमा चाहिँ हामीलाई चाहिँ फाइदा गर्छ यसको चाहिँ यसले चाहिँ हाम्रो मानव समाजमा कस्तो चाहिँ विकास गरेको छ भन्दा हामीलाई सरल बनाएको छ हाम्रो कामहरूमा चाहिँ सजल सजिलो बनाएको छ हाम्रो समाचार आदान प्रदान गर्नुमा पनि यसले देर सरल बनाएको छ अनि हाम्रो विविध अध्ययनहरूमा पनि हामीलाई धेरै धेरै संसारले चाहिँ सजिलो बनाएको छ जस्तै आज यहाँहरूलाई मैले यो वचन प्रमेश्वको वचनहरू यो बाँडिरहँदाखेरि यो संसारको कारणले नै आज हामी यहाँ पुगेको छौँ र यस कारणले गर्दाखेरि संसारको ठुलो भूमिका खेलेको छ संसारमा म भनेर मैले भन्दछु तेइस दिनमा विश्वासीको जीवनमा संसारको कस्तो भूमिका छ भने अब तपाईँ र मेरो जीवनमा चाहिँ कस्तो हाम्रो चाहिँ कस्तो भूमिका भइरहेछ त के रोल भइरहेछ हामीले के खेलिरहेको छौँ प्रश्नमा विश्वासीको जीवनमा संसारको भूमिका अति अति महत्त्वपूर्ण र आवश्यकता छ जसमा हामी जति टाढा र साथ समुद्र पारी भए भए पनि हाम्रो नजिकता र आफूले चाहेको समयमा हामी भेटघाट गर्न र बातचित गर्न सक्छौँ यो आज जुनको कुरा गरौँ हामी जति टाढा तपाईँहरू ता कति टाढा अमेरिका यहाँबाट एटलान्टा जोर्जिया चाहिँ अठार घन्टा फ्लाइटको टाढो दुरीमा हुनुहोस् तपाईँहरू न्युजिल्यान्ड र अमेरिका त्यसरी अठार घन्टाको फरकमा हामी तपाईँहरू हुन्छौँ र त्यसै गरेर क्यानाडा पनि हुनसक्छ सोह्र घन्टा जस्तो तपाईँ दुरीमा हुन्छ तर आज हेर्नुहोस् त तपाईँहरू म चाहिँ एकदम आपस एकै रुममा भएर एउटै कोठामा भएर सङ्गति गरे जस्तो हामीले चाहिँ गरिरहेका चा। छौँ र यसले गर्दाखेरि यसो यो हाम्रो यसमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सरल प्रकारले होइन तर यसलाई चाहिँ एकदमै बहुमूल्य एकदमै महत्त्वपूर्ण भनेर चाहिँ हामीले स्वीकार गर्नु एकदमै महत्त्वपूर्ण छ हामीले एक अर्काको निम्ति चाहिँ हामीले यसबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले एक अर्काको निम्ति हामीले प्रार्थना गर्न सक्छौँ एक अर्कासँग हामीले सङ्गति गर्न सक्छौँ अनि सेवाको बारेमा बातचित गर्न सक्छौँ हामीले के गर्नु सङ् सङ्गतिको बारेमा के गर्नु सेवाको बारेमा हामीले के गर्न सक्छौँ भने हामी छलफल गर्न सक्छौँ बातचित गर्न सक्छौँ फल्ना ठाउँमा यसरी यस्तो कार्यक्रम गर्न हामी गइरहेका छौँ हजुरहरूले प्रार्थना गरिदिनु छ भने हामी त्यसको बारेमा सरसल्लाह गर्न सक्छौँ अनि गुरुबाहरूसँग गुरुब आमाहरूसँग हामीले छलफल गर्न सक्छौँ यसैले गर्दाखेरि हाम्रो विश्वासीको जीवनमा हाम्रो संसारले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ र खेलेको छ चा। अब चाडमा चाहिँ संसारले विश्वासीको जीवनमा कस्तो प्रभाव पारेको छ कत्तिको यसले चाहिँ प्रभाव पारेको छ भने कुरामा चाहिँ के छ भने संसारले विश्वासीको जीवनमा कस्तो प्रभाव पार्छ भन्ने प्रश्नमा चाहिँ उत्तर चाहिँ असल र खराब वा राम्रो अथवा नराम्रो पनि छ चा. त्यसमा चाहिँ खराब पनि छ राम्रो पनि छ अथवा नराम्रो पनि छ यदि हामीले असल प्रकारले चाहिँ यसलाई संसारलाई चाहिँ राम असल प्रकारले चाहिँ प्रयोग गर्यौँ भने त्यसको आउटकम असलै हुन्छ यसलाई चाहिँ नराम्रो प्रकारले हामीले प्रयोग गर्यौँ भने यसको नराम्रै यसको उत्तर पनि हुन्छ आउटकम है त्यसैले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले राम्रोसँगले सही प्रकारले चाहिँ हामीले प्रयोग गरेमा चाहिँ हामीले हामीले चाहिँ असल प्रकारले प्रयोग गर्यौँ भने असलै हुन्छ र खराब किसिमले हामीले प्रयोग गर्यौँ भने खराबै हुनसक्छ अनि यसको नतिजा असलको चाहिँ नतिजा असलै आउँछ खराबको नतिजा खराबै आउँदछ कुनै पनि समयमा हामीले ध्यान गर्न सक्छौँ यसलाई कुनै पनि हामीले यसलाई चाहिँ कुनै पनि समयमा कुनै पनि टाइममा हामीले सजिलैसँगले चाहिँ यो सञ्चारको द्वाराबाट हामीले विभिन्न जानकारहरू हामीले लिन सक्छौँ अनि कुनै पनि काम गर्दाखेरि यसले धेरै कामहरू कुराहरूमा चाहिँ हामीलाई सरलतामा पुर्याएको पनि छ अनि हाम्रो अर्को कुरा चाहिँ कसैसँग हामीले बातचित गर्नु छ भने यसले चाहिँ सजिलैसँगले सम्पर्क गर्नु पनि हामीले यो सञ्चारले चाहिँ गरेको छ र त्यसै कारणले गर्दा यो चाहिँ के हो भने जुनै पनि अवस्थामा हुँदाखेरि परमेश्वरसँग चाहिँ हामीले सञ्चार गरिरहेको हुन्छ यो भन्नु खोजेको चाहिँ मैले हामीले काममा हुँदाखेरि पनि केही समय हामीले परमेश्वरले सम्झेर हामीले काम गरिरहेको हुन्छौँ परमेश्वरको गीत भजनलाई चाहिँ हामीले गुनगुनाइरहेको हुन्छ हाम्रो हामीले गुनगुनाएर हामीले प्रमेस्वरलाई महिमा दिइरहेको हुन्छौँ यस्तै यस्तै किसिमले सजिलोसँगले चाहिँ प्रमेश्वरसँग हामीले चाहिँ सञ्चार गरिरहेको हुन्छौँ अर्को चाहिँ अब पाँचौँमा चा चाहिँ के छ भने विश्वासीको जीवनको संसार चाहिँ के हो त अब तपाईँ र मेरो चाहिँ संसारको बारेमा धेरै कुरा सुन्यो तर अब तपाईँ र मेरो संसार चाहिँ के हो त भन्ने प्रश्नमा चाहिँ यो चाहिँ महत्त्वपूर्ण छ विश्वासीको जीवनमा संसार चाहिँ के हो त भन्दा उत्तर चाहिँ पिता पुत्र अनि पवित्र आत्मा हो तपाईँ र मेरो संसार चाहिँ यो चाहिँ पिता पुत्र अनि पवित्र आत्मा हो हामीले कहिले पनि त्रिएक परमेश्वरलाई भुल्न हुँदैन हाम्रो पिता पुत्र पवित्र आत्मा भन्ने कुरा चाहिँ एकता हो र यसलाई चाहिँ हामीले त्रिएक परमेश्वरलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन हामीले जे हामी जे थियौँ जस्तो अवस्थामा थियौँ अहिले हामी जे छौँ जस्तो यी सबै जे जाति भए पनि यो चाहिँ परमेश्वरबाट हामीले भएका हौँ हाम्रो विगत दिनको कथाहरू हामीले हेऱ्यौँ भने जीवन विगत दिनको समयहरू हामीले यादगार गऱ्यौँ भने हामीले धेरै हजुरहरूले धेरै दुःख गर्नुभएको छ मलाई लाग्छ अहिले हाम्रो जो चाहिँ त्यो समय पनि प्रभुले दिनुभएको समय थियो अहिले जुन चाहिँ अवस्था छ त्यो पनि परमेश्वरले दिनुभएको अव भएको हो प्रभुको अनुग्रहबाट हामीले यो प्राप्त गरेको चाहिँ हो र जे कुरा पनि आज तपाईँ र म जुन चाहिँ ठाउँमा हामी उभिएको छौँ जुन चाहिँ ठाउँमा हामी बसिरहेको छौँ जुन किसिमले हामी यात्रा गरिरहेको छौँ जुन किसिमले हाम्रो उठाइ बसाइ हिँडाइडुलाइ बोली बोलीचाली छ चा। यो सबै जो थियो जो हुनुहुन्छ र जो हुनु आउनेछ उहाँबाटै हो जो चाहिँ परमेश्वरबाटको चाहिँ हो अनि त्यो चाहिँ पिता पुत्र अनि पवित्र आत्माबाट हामीले प्राप्त गरेको कुरा हो यो हामी आफै प्राप्त गरेको होइन हामीले हामीले आफ्नै इच्छाले होइन तर हाम्रो इच्छामा परमेश्वर हुनुभयो हाम्रो योजनामा परमेश्वर हुनुभयो हाम्रो दिनहुको रुवाईमा उहाँले हामीलाई आशिष गर्नुभयो हाम्रो पीडामा प्रभु इसु मसीले कोमलता देखाउनु भयो हाम्रो रोदनमा हाम्रो आँसु परमेश्वरले पुजिदिनुभएको छ र जति जे छ जति जे थियौँ परमेश्वरबाट नै थियौँ र आज जे जस्तो छौँ परमेश्वरबाटै आएको र यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण संसार चाहिँ परमेश्वरबाटको हो दिन र दिनु हुने चाहिँ परमेश्वर नै हुनुहुन्छ हाम्रो खाँचोमा उहाँले पुरा गर्नुभयो हाम्रो रोदनमा हाम्रो उहाँले आँसु पुसिदिनु भयो अनि कहिलेकाहीँ मान्छेले चाहिँ के हुन्छ भने हामी मानव मानव जाति चाहिँ कहिले पनि कहिले कहिलेकाहीँ हामी गडबड गर्छौँ है कहिलेकाहीँ चाहिँ हामी नबुझिकन चाहिँ घमन गर्न पुग्दछौँ कहिलेकाहीँ चाहिँ हामी चाहिँ नबुझिकन चाहिँ घमन गर्न पुग्दछौँ मैले गरेको मेरो बलले मेरो बुद्धिले र मेरो धनले भन्ने तर यो होइन रहेछ मैले जान्दाखेरि चाहिँ यो चाहिँ सबै कुरा चाहिँ यो बल पाएको जो अहिले म छु त्यो चाहिँ परमेश्वरबाट पिता पुत्रबाट पिता पुत्र पवित्र आत्माबाट पाएको मेरो बलले घमन गर्दछन् मान्छेहरू मेरो बुद्धिले भन्छन् मेरो धनले भन्छन् तर होइन रहेछ यो चाहिँ सबै परमेश्वरको अनुग्रहबाट अथवा पिता पुत्र पवित्र आत्माबाट हामीले पा पाएका हौँ र सबै दिनेवाला चाहिँ प्रभु नै हुनुहुन्छ उहाँले नदिएसम्म हामीले कहिले पनि पाउँदैन भन्ने कुरा चाहिँ सत्य हो भने यहाँलाई म छर्लङ्ग वचनबाट बताउन चाहन्छु याकुब एकको सत्रले के भन्छ भने प्रिय हो हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गीय बाटाको हो यो वरदान ज्योतिका पिताबाट आउँछ बद्लिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन भन्ने चाहिँ छ मैले अघि भनिरहेको थिएँ यहाँलाई जो थियौँ जस्तो थियौँ अहिले जे छौँ जस्तो छौँ यो चाहिँ सबै कुरा चाहिँ असल कुरा चाहिँ प्रमेश्वरले हामीलाई दिनुभएको उहाँको वधानबाट स्वर्गीयबाट चाहिँ हामीलाई दिनुभएको र यो चाहिँ वरदान ज्योतिका पिताबाट हामीले पाउँदछौँ तपाईँले ज्योति भन्ने कुरा य यति महत्त्वपूर्ण हो हाम्रो जीवनमा अनि हामीले याद गर्छौँ तपाईँले एउटा कुनै पनि फुलको बोट तपाईँले लिएर घरभित्र राख्नुहोस् एउटा बोट बटामा र तपाईँले खिर्कीको छेउमा राख्नुभयो भने अथवा अँधेरोको ठाउँमा राख्नुभयो भने त्यो चाहिँ के हुन्छ भने एकदम लाइटतिरै फर्केर जान्छ त्यो अनि मलाई अझै पनि याद छ भुटानमा इलामे झार भन्ने थियो गाई चराउन जाँदाखेरि त्यो इलामे झार चाहिँ राहती हुँदै हुँदै गएपछि यस्तो घोक्टो पर्थ्यो यो तपाईँको सानो झारपातले पनि परमेश्वरलाई चाहिँ चाहिँ रहेछ ज्योतिलाई चाहिँ रहेछ क्या तर हामी चाहिँ सबैभन्दा सर्वश्रेष्ठ मानिसहरू आफ्नै स्वरूपमा प्रमेश्वर हामीलाई सृष्टि गर्नुभएको र हामी चाहिँ झन् ज्योति बनेका छौँ र हामी चाहिँ उहाँका चाहिँ सन्तानहरू हौँ र हामी चाहिँ कहिले पनि अदल बदल नहुने कहिले पनि नबदलिने परमेश्वरका छोरा छोरी हौँ अनि उहाँको समुद्रको छाल जस्तो अनि यो जाने छाया जस्तो चाहिँ उहाँको विचार उहाँको भावना उहाँको इच्छा हामीप्रति कहिले चाहिँ कहिले नै हुँदैन तर परमेश्वरले तपाईँ र मलाई चाहिँ असल दान र हरि सिद्ध वरदान स्वर्गीयबाट तपाईँ र हामीलाई दिँदछ र जो चाहिँ जे छ चा, आज चाहिँ हाम्रो परमेश्वरले दिनुभयो हाम्रो सम्पत्तिले हाम्रो बलले हाम्रो शिक्षाले हाम्रो सुन्दरताले हाम्रो ज्ञानले यो सबै ज्ञान चाहिँ परमेश्वरले हामीलाई चाहिँ दिनुभएको हो यो सबै हाम्रो सम्पत्तिले परमेश्वर हाम्रो जति सम्पत्ति छ परमेश्वरले वहा उहाँले दिनुभएको स्वर्गीयबाट हाम्रो जो बल छ यो बल आफैको कारणले होइन तर परमेश्वरले हामी तपाईँलाई दिनुभएको हाम्रो जति शिक्षा छ यो शिक्षा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको र हाम्रो कति सुन्दरता छ कति दाजुभाइहरू सुन्दर सुन्दर हुनुहुन्छ कति दिदीबहिनीहरू सुन्दर सुन्दर हुनुहुन्छ उहाँहरूको सुन्दरताले भरिएको हुन्छ कति राम्रो राम्रो फुलहरू हुन्छ कति राम्रो रुखहरू हुन्छ कति राम्रो चाहिँ डाँडा पहाड पर्वतहरू हुन्छ यो सबै चाहिँ परमेश्वरले सुन्दरता दिनुभएको कति गजबको परमेश्वर हुनुहुन्छ है हामी तपाईँको लागि चाहिँ यसरी राम्रो राम्रो उदाहरणहरू बनाएर राख्नु भएको छ होइन हाम्रो ज्ञान हामीलाई यो ज्ञान मैले अघि भनिरहेको थिएँ यो जुनबाट आज हामीले सङ्गीत सङ्गति गरिरहेको छौँ यो ज्ञान चाहिँ परमेश्वरले दिनुभएको कुनै मान्छेबाट सितैमा आएको होइन जुन मान्छेले भन्छन् होला मैले यति शिक्षा हासिल गरेँ मैले मेहनत गरेँ मैले पढेँ मैले लेखेँ आज हाम्रो मित्र अङ्कलले चाहिँ परमेश्वरले दिएको भनेर हुन्छ मैले मेहनत नगरेको भए हुन्थ्यो भनेर भन्नुहुन्छ होला निश्चय पनि हजुरको प्रश्नको उत्तर सही हो तर हजुरलाई नदिएसम्म चाहिँ परमेश्वरले नदिएसम्म चाहिँ हामीले पाउँदैनौँ त्यसैले गर्दाखेरि बाइबलले के भन्छ भने परमेश्वरले के भन्छ भने असल दान र हरेक सिद्ध वरदान चाहिँ स्वर्गीयबाट आउँछ जो चाहिँ दान छ जो चाहिँ वरदान छ हामी तपाईँमा त्यो चाहिँ पिताबाट आएका हो र निश्चय पनि परमेश्वरको अनुग्रह बिना हामीले यो प्राप्त गर्नु सक्दैन थियौँ नै अब यसलाई अलिकति म अगाडि बढाएँ हितुप तिनको पाँचै पनि हामी तपाईँलाई के भन्छ भने सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समाज शक्तिमा चाहिँ भर नपर भनेर चाहिँ भन्नुहुन्छ कतिजना मान्छे म के भन्छु भने कतिजना मान्छे चाहिँ मेरो यति बल छ यति शक्ति छ भनेर भन्दा छन् है तर होइन सारा हृदयले चाहिँ परमेश्वरलाई चाहिँ हामीले प्रेम गर्नुपर्छ परमेश्वरमा भरोसा पर राख्नुपर्छ परमेश्वरले सबै कुरा गर्नुहुन्छ भनेर चाहिँ हामीलाई भन्न छ हाम्रो सा। सारा मार्गमा उहाँलाई हामीले सम्झिनुपर्छ र उहाँले तेरा मार्गहरू सोझा तिदिनुहुन्छ आज तपाईँ र मेरो विगत दिनहरूमा सम्झिँदाखेरि तपाईँ र मेरा प्रत्येक पाइला प्रत्येक गोरेटोहरू चाहिँ एकदमै टेढा मेढा थियो है सिप्नेमा कति टेडा मेरा थियो है हामीलाई थासक दा, दाजु साइमन गुरुबा इसाक गुरुबाहरूलाई थाहा छ नि एउटा गिटारको तार छिनेपछि त्यो साह्रोबाट त्यो जोडेर जोड्नु त्यसलाई किनेर कहाँबाट जोडेर लाउनु भने एउटा चप्पलको फिटा छिनेर छिन्यो भने त्यसलाई फिन्सोले सिलाएर हामी लाउँथ्यौँ कतिसम्मको घोर बाटोहरू हाम्रो अप्ठ्यारो थियो है उकाली ओरालीहरू होइन तर आज चाहिँ तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले सोझो बनाइदिनु भएको छ अलिअलु यहाँ कति मजाको परमेश्वर है मलाई अति खुसी लाग्छ आफ्नै नजरमा बुद्धिमान नहो भन्छ हामीलाई त्यस कारणले गर्दा हामी कतिजना मान्छे चाहिँ गमन गर्दछन् कतिले चाहिँ के गर्दछन् तर त्यो गर्नु असल न रहेछ हामी सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई महिमा दिनुपर्दछ अझै पनि हामीलाई चाहिँ तपाईँलाई के भन्छ भने चाहिँ किन चाहिँ यो गर्नु भन्दाखेरि चाहिँ स्पष्ट बाइबलले चाहिँ हामी तपाईँलाई चाहिँ सिकाएको छ स्पष्ट भनेको छ हिउन एकको तिनमा हामी हेऱ्यौँ भने के भन्छ बन भने सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन भन्दछ अब शिक्षा भने सुन्दरता भने होइन हाम्रो बल भने हाम्रो धन भने सम्पत्ति भने यो चाहिँ सबै थोक चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ राखिदिनु भएको जे छौँ जस्तो छौँ आज त्यो चाहिँ परमेश्वरबाट हामीले पाएका हौँ सबै थोक चाहिँ उहाँद्वारा बनिए भनेको छ सबै थोक उहाँबाट बनिएको हामी प्रत्येक अनि जे, जे था, था, बनिये ना बनिये ना। पनि हामीले आज देख्छौँ संसारमा जे पनि छ जस्तो छ सबै चाहिँ उहाँले नै बनाउनु भएको र बनिएको कुनै पनि थोक उहाँ बिना चाहिँ बनिएन भन्छ सबै थोक उहाँले बनाउनु भयो ती बनिएका कुनै पनि थोक उहाँ बिना चाहिँ बनाउनु भएन उहाँ बिना चाहिँ बनिएन अनि प्रभुले चाहिँ सबै थोक चाहिँ बनाउनु भएको र यसैले गर्दाखेरि हामी तपाईँहरूको संसार हामी तपाईँहरू संसारकर्मीहरू हौ होइन त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ कहिले पनि चाहे हामी दुःखमा आऊँ चाहे हामी अप्ठ्यारोमा हौ चाहे हामी कमजोरतामा हौँ चाहे हामी ज्यासतामा हौँ चाहे हामी होइन समय फुर्सदको समय हौँ हामीले परमेश्वरलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन किनभने सबै थोक उहाँद्वारा बनिए भन्छ सबै ख्रिस यिसुबाट बनिएको प्रिय हो र बनेको कुनै पनि थोक पनि उहाँ बिना बनिएन भन्छ कुनै थोक पनि उहाँ बिना चाहिँ बनिएन समुद्र बनाउनु भयो आकाश बनाउनु भयो जोन बनाउनु भयो भा, घाम बनाउनु भयो किन तपाईँ र मेरो लागि यति प्रेमी परमेश्वर हुनुहुन्छ कस्तो मिठो परमेश्वर है संसार जसरी आज समयमा अघि बढिरहेको छ हेर्नुहोस् है प्रिय हो संसार जसरी यसरी आजको समय अनुसार अघि लम्किरहेको छ त्यसरी नै हाम्रो संसार कर्मी प्रमेसँगको हाम्रो सम्बन्ध पनि उन्नति प्रगति र आशिषमै बनाउँदै हामी बढ्न जरुर छ जसरी यो संसार चाहिँ विकास हुँदै हुँदै जाँदैछ हामी पनि प्रमेश्वरसँगको सम्बन्ध प्रमेश्वरसँगको चाहिँ घनिष्ठता प्रमेश्वरसँगको चाहिँ प्रमेश्वरको राज्य विस्तार गर्नुको लागि चाहिँ उन्नति अनि त्यसको प्रगति अनि त्यो गरे बापत हामी आशिषित भन्दै हामी बढ्दै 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 जानु चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ अब अन्तिममा छको प्रश्न छ छको प्रश्न चाहिँ के छ भने हाम्रो मण्डलीको संसार चाहिँ कस्तो छ भन्ने छ है यहाँ चाहिँ अन्तिमको प्रश्न चाहिँ हाम्रो विश्वासको जरा प्रभुमा प्रभुमा गहिरो प्रकारले गाडिएको हुनुपर्छ हाम्रो संसार चाहिँ प्रभुमा चाहिँ ड्रो जरा गाडिएको हुनुपर्दछ हाम्रो विश्वासको जग चाहिँ अटल र घनिष्ठ हुनुपर्दछ प्रभुमा चाहिँ हामीले प्रभुलाई भित्री हिसाबले चिनेको हुनुपर्दछ तब मात्र हामीले आफैले आफैलाई चिन्दछौँ विश्वासीहरूको जीवन चाहिँ एक अथवा विश्वासको जरा चाहिँ प्रभुमा चाहिँ एकदम गाडिएको हुनु पर्यो तब मात्र कुनै पनि समस्या कुनै पनि परीक्षा आउँदाखेरि हामी ढलफल ढलफल हुनु सक्दैन धेरै रुपियाँ पैसा लगाएर एकदम सुन्दर घर मधले बनाएर बनाएर तर त्यसको फाउन्डेसन चाहिँ राम्रो छैन भने चाहिँ त्यसको फाउन्डेसन राम्रोसँगले अथवा त्यसको खाबाहरू चाहिँ राम्रोसँगले गाडिएको छैन भने चाहिँ जस्तै राम्रो जस्तै महँगो घर होस् त्यो हावा होरी बतासले उडाएर लगिदिन्छ विश्वासीको जीवनमा पनि हामी तपाईँहरूको विश्वासको जरा पनि त्यसरी गाडिएको हुनुपर्छ हामी एकदम गाडिएको हुनु पऱ्यो चटनमा बनाएको घर जस्तो साह्रो हुन्छ अप्ठ्यारो हुन्छ तर जीवनमा प्रभुको आशिष र प्रभुको अनुग्रह र प्रभुको प्रेरणामा अथवा प्रभुको महिमामा चाहिँ डुबिनु हो भने चाहिँ हामी तपाईँको विश्वासले मात्र हुँदैन तर तपाईँ र मेरो विश्वासको जरा चाहिँ प्रभुमा गाडिएको हुनु पर्यो प्रभुमा एक भिजेको हुनु पर्यो तब मात्र जस्तै समस्या हुँदा जस्तै सङ्कष्टमा आउँदाखेरि पनि पर्दाखेरि पनि हामी केही हुन सक्दैनौँ यसमा चाहिँ परमेश्वरले हामीलाई एकदम सहायता गरेको हुन्छ अनि त्यति मात्रै हुँदैन प्रिय हो हाम्रो चाहिँ सङ्गति हाम्रो चाहिँ सम्बन्ध परमेश्वरसँगको सम्बन्ध चाहिँ एकदम गाढा हुनुभएको हुन्छ हामीले चाहिँ भित्री हाम्रो हृदयले परमेश्वरसँग सञ्चार गर्नु पर्दछ भित्री हिसाबले हामीले एकदमसँगले प्रभुलाई चाहिँ चिनेको हुनुपर्छ हामीले प्रभुलाई राम्ररी तपाईँ र मैले प्रभुलाई राम्रोसँगले चिन्यौँ भने मैले मैले चाहिँ रमेश्वरलाई राम्रो चिनेको बापत मैले आफैले आफैलाई मजाले चिनेको हुन्छु म को हुँ म किन छु र म किन संसारमा बाँचेको छु भन्ने कुरा हामी तपाईँले स्पष्टसँगले क्लियरली हामी तपाईँले बुझ्न सक्दछौँ तर जबसम्म तपाईँ र मेरो विश्वास चाहिँ गाडिएको छैन अनि बुझिएको छैन भने चाहिँ गडबड हुन्छ परिवारमा लोक्ने स्वास्थ्यमा श्रीमान श्रीमती बिस्मा छोरा छोरीमा त्यसैले गर्दा यदि तपाईँ हाम्रो छोराछोरीहरू चाहिँ राम्रो सङ्गीतमा सङ्गतिमा अघि बढेको पढाइमा अघि बढेको सङ्गतिमा अघि बढेको परमेश्वरको वचन जानु हो भने हामी तपाईँले चाहिँ अहिलेदेखि नै हाम्रो बच्चाहरू सानो हुँदादेखि नै हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको जरा जरालाई चाहिँ यसरी गाडिनुपर्छ भनेर हामीले सिकाउँदै हामी जानुपर्दछ तब मात्र हामी चाहिँ प्रभुलाई राम्रोसँगले चिन्न सक्छौँ अगर हामीले प्रभुलाई राम्ररी चिनेको छौँ भने म आफै पनि दोधारमा भइरहेको हुन्छु जसले प्रभुलाई रामरी चिनेको हुन्छ ऊ एक एकदम प्रभुमा विश्वासयोग्य आदरणीय हुन्छ अनि उसको परिवार पनि सुन्दर बगैँचामा फुलेको फुल जस्तै सुन्दर बनेर गएको हुन्छ एउटा गुलाबको कथा कुरा गर्यौँ भने त्यो गुलाब कति सुन्दर हुन्छ तर त्यो गुलाबको बोटमा चाहिँ काँडै काँडा हुन्छ यसैले गर्दा विश्वासीको जीवन चाहिँ त्यो गुलाब हो तर काँडा काँडाइले भरिएको पनि हुन्छ तर त्यो गुलाबलाई काँडालाई नगोचिकन कसरी टिप्ने भन्ने कुरा चाहिँ परमेश्वरबाट हामीले पाउँदछौँ ज्ञान बुद्धि चाहिँ उहाँबाट पाउँछौँ कसरी भन्दाखेरि चाहिँ कलसी तिनको एक र दुईमा हामी पढ्यौँ भने के भन्छ भने कलसी तिनको दुई र तिन माथिका कुरामा मन लगाओ पृथ्वीमा भएका कुरामा होइन भन्दछ माथिका कुराहरूमा मा मन लगाओ पृथ्वीका कुराहरूमा होइन भनेर चाहिँ भन्दछ किनभने मरेकाहरू मरेका छौ र किनभने तिमी तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्ट इसुमा लुकाएको छ भन्छ हामी तपाईँहरू चाहिँ सङ्गति किन गर्छौँ भन्दाखेरि परमेश्वरसँग राज्य गर्नुको लागि परमेश्वरसँग रहनको लागि होइन अनन्त जीवनको लागि हो तर हामीले यो संसारमा तल हेरेर तलैको कुराहरू हामीले कल्पना गर्नु यसैमा विश्वास गर्नु चाहिँ होइन हामी चाहिँ परमेश्वरको वचनहरू चाहिँ माथिका कुराहरू चाहिँ हामीले चाहिँ मा चाहिँ हामीले मन लगाउनु पर्ने छ र पृथ्वीमा भएका कुराहरूलाई चाहिँ होइन हामी तपाईँहरूले चाहिँ एकदमै परमेश्वरलाई प्रेम गर्नु र माथिका कुराहरूलाई चाहिँ मन लगाऊ भनेर चाहिँ हाम्रो साइमन गुरुबाले पनि लाउनु भयो माथिका कुराहरूमा मन लगाऊ भन्छ हाम्रो मन चाहिँ परमेश्वरमा हुनु पऱ्यो हाम्रो मन चाहिँ गाडिएको हुनु पऱ्यो हाम्रो मन चाहिँ विश्वासयोग्य हुनु पऱ्यो हाम्रो मन चाहिँ एकदम परमेश्वरसँग सम्बन्धमा गाडिएको हुनु पऱ्यो त्यो चाहिँ कृषङ्ग हुनु पऱ्यो हाम्रो चाहिँ एकदम घनिष्ठ हुनु पऱ्यो माथिका कुराहरू पृथ्वीका कुनै पनि कुराहरूले हामीलाई ल स्वर्गीय लाँदैन जब हामीले माथिका कुराहरूमा मन लगाउन थाल्यौँ मुनिका कुराहरूबाट बिदा लिँदै माथि माथि हामी चिल चिल्झै उड्दै उड्दै आकाशतिर हामी जान्दछौँ संसारको थोकहरू सबै बितेर जान्छ प्रिय हो सुन्दर घर तपाईँ मैले लिएर न मजाको मर्सिडिज बिहान गाडीहरू चाहिँ हामीले लिएर न होइन ब्याङ्कमा भएको पैसा हामीले लिएरै न होइन केही लिएर जाँदैन प्रिय हो नाङ्गै आयौँ नाङ्गै जानुपर्छ एक दिन अयुले भन्छ नि आमा को कोपटा म नाङ्गै आएँ म नाङ्गै फर्केर जान्छु तर म के भन्छु भने न्युजिल्यान्डको एक डलर हामीले डोनेसन गर्दाखेरि नेपालमा चाहिँ सत्तरी रुपियाँ रहेछ केही गर बाबु भनेर चाहिँ उत्साह गर्छु अनि यो विचार भयो भने निश्चय पनि तपाईँ र मेरो चाहिँ सुन्दर घर परमेश्वरले बनाएको हुन्छ रेडी गर्नुभएको हुन्छ होइन त्यसले गर्दाखेरि हामी चाहिँ माथिका कुराहरू खोज्ने हो भने चाहिँ निश्चय पनि संसारको कुराहरूलाई हामी लालसा निश्चय पनि हामी गर्नुहुन लुका दसको सत्ताइसमा अब अर्को संसार चाहिँ हाम्रो चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ एकदमै म यो अन्तिम वचन यहाँ राख्दै राख्दैछु यो चाहिँ मेरो न चाहिँ म सक्दैछु है हजुर अनि के छ भने तिनले भने मैले परम प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले आफ्नो सारा समाजले आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीले आफूलाई चाहिँ प्रेम गर भनेर चाहिँ भन्दछ यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो है हाम्रो सारा हृदयले चाहिँ सारा हृदयले चाहिँ परमेश्वरको वचनमा गाडिएर परमेश्वरमा विश्वास गरेर अनि आफ्नो सारा प्राणले सारा प्राणले प्रभु यीशु मसीको अन्तिम उहाँको रगत र यत्रोसम्म पुग्दा भनौँ न त्यहाँसम्म पुग्दा पनि उहाँले चाहिँ त्याक्नु भएको थिएन उहाँले चाहिँ तपाईँ र मेरो लागि उहाँ त्यो चाहिँ सारा प्राण चाहिँ उहाँले अर्पिनुभयो अनि समाजले जे पनि हामी सोच्छौँ जे पनि हामी गर्छौँ जे पनि हामी चाहिँ गरिरहेको हुन्छौँ चा। सबै समाजले चाहिँ हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ प्रेम गर्नुपर्छ यदि मैले र तपाईँले साँच्चै प्रेम गर्यो भने यो संसार उथल पथल बनाउन सक्छ तपाईँलाई मैले साँच्चै नै तपाईँ र हामी मिलेर एउटै भएर चाहिँ साँच्चै नै परमेश्वरको यो वचन अनुसार हामी जिएर त्यही प्रकारले प्रेममा हामी हिँड्यौँ भने कति आशिषमय र महत्त्वपूर्ण हुन्छ जङ हामी संसारै अदल बदल गरिदिन सक्छौँ तर कतिको सोच मिल्दैन कतिको विचार मिल्दैन कतिको भावना मिल्दैन कतिको श्रीमान र श्रीमतीको विचार नै मिल्दैन कतिको भावना नै मिल्दैन सोच विचार नै मिल्दैन त्यसैले गर्दाखेरि कतिवटा जीवनको यात्राहरूमा हाम्रो टेढामेढा भएको हुन्छ कति जीवनको बाटो आदि पुग्दै ती नै टुङ्गेको हुन्छ कतिवटा सेवाकाई गरेर जाँदाखेरि बाटैमै टुङ्गेको हुन्छ कति गुरुबाहरूले मेहनत परिश्रम गर्दा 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 बिचरा थाकेर यी नै बसेको हुन्छ यस्ता व्यक्तिहरूको लागि चाहिँ हामीले यो संसारद्वारा चाहिँ उहाँहरूलाई सहयोग गर्नु र उहाँहरूको टेवाका टेवा पुऱ्याउनु चाहिँ संसारले मात्रै सहयोग गर्छ यो संसार चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हाम्रो अध्ययन अनि हाम्रो हाम्रो शिक्षा अनि हाम्रो सङ्गति अनि हाम्रो प्रार्थना हो यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो हामीले विश्वास गरेको किनभने धेरै धेरै रमाइला गर्नु रमाइ रमाइलो समयहरू चाहिँ आफूलाई गर्नुको लागि चाहिँ निश्चय पनि होइन जस्तो लाग्छ मैले मेरो विचारमा चाहिँ हामीले चाहिँ यो सुन्दर जीवन पाएको यो सुन्दर समय पाएको चाहिँ परमेश्वरको महिमाको लागि निश्चय पनि तपाईँहरू मेरो लागि एउटा सुन्दर ठाउँ सुन्दर तपाईँको सुनले बनिएको बाटोमा हामी हिँड्छौँ प्रिय हो यो सानो सानो सुन यो आधी तोला एक तोलाको कुरा गर्छ मानिसहरूले होइन तर सुनको रोडमा सुनको सहरमा हामी हुन्छौँ रमेश्वरले त्यस्तो र मेरो लागि राखिदिनु भएको छ तपाईँ र मेरो जीवनमा होइन हाम्रो चाहिँ संसारद्वारा चाहिँ नजिक नजिकतामा हामीले पुऱ्याएको हामीले कोसिस गर्नुपर्दछ को एक मिनटमा हाम्रो जीवनमा हामीले पिएको एक ग्लास पिएको पानीले एक मिनट हाम्रो जिउमा सबै मिल्दछ सबै सा। त्यो चाहिँ पानी चाहिँ हाम्रो जिउमा चाहिँ मिले जस्तै होइन हाम्रो तपाईँको जीवन पनि एकछिनमा केही हुन सक्दछ यसैले गर्दाखेरि अहिले यो हाम्रो प्राण र हाम्रो यो सास भइजासम्म चा। हामी बाँचिन्दसम्म परमेश्वरको निम्ति केही न केही गर्नु परेको छ र यो चाहिँ संसारद्वारा हाम्रो संसार चाहिँ जीवित परमेश्वर यीशुमा हामीले राख्नु पर्दछ अब यसलाई हामीले कसरी संसारलाई चाहिँ हामीले चाहिँ जागो बनाएर राख्ने त भन्ने कुरामा चाहिँ यसैले हामी सबैले चाहिँ अबदेखि हाम्रो विश्वासमा मल जल गर्दै तपाईँ र मेरो विश्वासमा अझै पनि जति छौँ नि यो भन्दा पनि बढी मलजल गर्दै सङ्गतिमा हामी लागिरहौँ मेलमिलापमा मेलमिलापमा हामी जाँगिँदै जाउँ जसरी हामीले इस्कुसको बोट लगायो भने त्यो झाँगिँदै झाँगिँदै जान्छ टुक्रुके गरेर लगायो भने झाँगिँदै झाँगिँदै जान्छ फल दिन्छ अनि इस्कुसको भयो अनि तपाईँको फसीको भयो अनि तपाईँको चाहिँ काँक्राको भयो अरू त्यसरी झाँगिँदै झाँगिँदै जान्छ अनि फल्दै फल्दै आउँछ हाम्रो जीवन पनि त्यस्तै भए रमेश्वर छानुहुन्छ अनि कमजोरतामा दुर्बलतामा सम्हालिँदै सिकाउँदै शिक्षा दिँदै शिक्षा लिँदै छिमेल छिमलिँदै हामीहरू छाटकाट गरिँदै हामी अगाडि बढ्नु पर्दछ मेलमिलापमा र आशिषित बन्दै एकताको वृद्धिमा बनिँदै बढिँदै महिमा र प्रशंसा गर्दै हामी बस्नु जरुर छ जस्तो मलाई लाग्छ किनभने अन्तिमको समय हामीले सोचेको थियौँ कि यो कोरोनाले यतिसम्म हद गर्छ भने हाम्रो न्युजिल्यान्डमा अहिले दुई अढाई महिना भयो डेढ महिना भयो सरी हामी चाहिँ लकडाउनमा बसेको अहिले हाम्रो एकदमै लकडाउन भइरहेको छ हाम्रो बोर्डर पनि खोलिएको छैन हाम्रो नजिकको देश भनेको चाहिँ हाम्रो अस्ट्रेलिया हो अस्ट्रेलियाबाट प्लेनहरू आएको छैन धेरै यहाँ मानिसहरूलाई समस्या भइरहेको छ तर हाम्रो सरकार चाहिँ धेरै बलियो भएको कारणले गर्दा कतिपय चाहिँ कुराहरूमा धेरै सहज पनि भइरहेको छ यसैले गर्दाखेरि यस्तो समयहरू आइरहेको छ हामी तपाईँहरू चाहिँ एकले अर्कालाई जोस अनि जागृति गर्दै हामी अगाडि बढ्नु जरुर जस्तो मलाई लाग्छ अब जस्तै अब अन्त्यमा चाहिँ अब के म यहाँहरूलाई राख्दछु भने हामी सबैले हाम्रो प्रचारकहरूको लागि हाम्रो शिक्षकहरूको लागि हाम्रो गुरुमा गुरुबाहरू मण्डलीको विश्वासीहरूको लागि चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ होस्टेमा हैँसी गर्दै हातेमालो गर्दै र हातमा हात मिलाउँदै अनि काँधमा काँध मिलाउँदै अघि बढ्न कोसिस गरौँ भन्दै यही सल्लाह सुझाव र उत्साहको साथ आजको यो समय यहाँ नै अन्त्य गरेँ म भन्न चाहन्छु मैले बोल्दा बोल्दा कतिवटा त्रुटिहरू भयो होला कृपया गरेर हजुरले मलाई माफ गर्नुहोला र सबैलाई विशेष गरी चाहिँ धन्यवाद दिन दिन चाहन्छु र विशेष गरी हाम्रो गुरुबा हाम्रो आदरणीय साइमन थापाज्यूलाई हृदयबाट धन्यवाद दिन्छु हजुरले मलाई यो सुनौलो अवसर दिनुभएकोमा रमेश्वरले निश्चय पनि यहाँको मण्डली यहाँको परिवार सबै सबैलाई आशिष गरेका हुन् र जतिजना यहाँहरूले समय दिएर आजको यो सङ्गतिमा हजुरहरू र हाम्रो जमका भेट भयो धेरै धेरै धन्यवाद परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशा देखाउन् कृपया गरेर मेरो लागि पनि प्रार्थना गरिदिनु होला मलाई बुद्धिको खाँचो छ ज्ञानको खाँचो छ विवेकको खाँचो छ म पनि यहाँ सानो एउटा गोठालोको रूपमा काम गर्छु न्युजिल्यान्डमा र न्युजिल्यान्डमा हाम्रो विशेष गरी चारवटा मण्डलीहरू छन् त्यसको लागि पनि कृपया गरेर प्रार्थना गरिदिनु होला हाम्रो वर्षमा तिनवटा कार्यक्रम हुन्छ दिदी बहिनीको सेमिनार हुन्छ अनि एउटा युनाइटेड हाम्रो फेलोसिप हुन्छ तिन दिनको अनि यो त्रुटि हाम्रो वर्षमा हुन्छ त्यसै गरेर यहाँहरूको प्रार्थनाको अपेक्षा गर्दै केही त्रुटि भएमा क्षमा चाहन्छु सबै सबैलाई धन्यवाद रमेश्वरले सबैलाई आशिष गरेको हुन् हस् त हजुर यहाँबाट म विद्यालय सबैलाई रमेश्वरले प्रशस्त प्रशस्तमा आशिष दिएका हुन् जयमसे पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको प्रभुजी यो घडी यो समयमा कति ठाउँमा रात परेको कति ठाउँमा बिहान भइरहेको अवस्थामा कति ठाउँमा दिउँसो भइरहेको अवस्थामा पनि परमेश्वरले हामीलाई साँच्चै नै तपाईँको अनुग्रहमा हामी सङ्गति गर्न पाएका छौँ प्रभुजी तर परमेश्वर हामी विभिन्न ठाउँमा रहे तापनि तपाईँको अनुग्रह हामी प्रति रहेको छ अनि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ कि आजको हाम्रो यो युनाइटेड फ्यामिली डिमोसनमा हामीले परमेश्वर तपाईँको वचन आफ्नो दास पास्टर मित्र मित्रजिउबाट न्युजिल्यान्डबाट प्रभुजी हाम्रो माझमा राख्नुभयो हामी तपाईँलाई धन्यवाद दिन्छौँ साँच्चै नै आज हामी सञ्चारको विषयमा हामीले हेर्न पाएका छौँ प्रभुजी तपाईँ परमेश्वरलाई हामी प्रार्थना गर्छौँ कि प्रभुजी हाम्रो बाइबल अध्ययनले हाम्रो प्रार्थनाले हाम्रो सङ्गतिले हाम्रो प्रभुजी जीवनमा तपाईँ परमेश्वरको आशिष र अनुग्रहको हामीले अनुभव गर्न पाइरहेका छौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र वचन ल्याउनु हुने आफ्नो दासलाई उहाँको सेवकाइमा उहाँको मण्डलीमा जिम्मेवारीमा परिवारमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस् पिता हामी प्रार्थना गर्छौँ र हामी प्रार्थना गर्छौँ फ्यामिली युनाइटेड फ्यामिली डिभोसनका यो सबै म्यानेजमेन्ट गर्नुहुने गर आफ्नो दासहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस् अनि हामी प्रार्थना गर्छौँ प्रभुजी हाम्रो दिदीले जुन विषय राख्नुभयो प्रभुजी साँच्चै नै एउटा सुसमाचारको उद्देश्यले आफ्ना मानिसहरूलाई आफ्नो मानिस नाताहरूलाई भेटघाट गर्न जानुभएको थियो तर पनि परमेश्वरको अनुग्रहमा उहाँहरूले सुसमाचार सुनिकन विश्वास गर्नुभएको भयो प्रभुजी साँच्चै नै यो बडो आनन्दको कुरो बडो खुसीको कुरो बडो आशिषको कुरा प्रभुजी हामीले पनि अनुभव गर्न पाएका छौँ अनि हामी प्रार्थना गर्छौँ पास्टर सुखजीले उहाँको छोराको प्रार्थनाको विषय राख्नुभएको छ परमेश्वरले उहाँलाई चङ्गाइदिनुहोस् निको पार्नुहोस् किनभने तपाईँ बनाउनेवाला परमेश्वर हुनुहुन्छ र तपाईँ निको पार्ने पनि पार परमेश्वर तपाईँमा छ यसकारण प्रभु हामी तपाईँलाई प्रार्थना गर्छौँ तपाईँले चङ्गाइदिनुहोस् तपाईँले कृपाहरू अनुग्रह गर्नुहोस् सबै किसिमका रोग बिमारहरूबाट रो छुटकारा दिनुहोस् आफ्ना छोराछोरीहरू अनि जो जति रोगी बिमारीहरू हुनुहुन्छ आफ्ना छोराछोरीहरू सबैलाई परमेश्वरले चङ्गाइदिनुहोस् निको पार्नुहोस् किन हामी तपाईँलाई प्रार्थना र पुकारा बिन्ती चढाउँदछौँ अनि हामी प्रार्थना गर्छौँ परमेश्वर यी सबै कुराको लागि हामी <laughs> प्रभुजी विभिन्न ठाउँबाट छौँ परमेश्वर विभिन्न देशहरूबाट छौँ परमेश्वरले हामी जुन ठाउँमा भए तापनि तपाईँको सुरक्षा तपाईँको कृपा तपाईँको अनुग्रह हामीलाई रा... राख हामीलाई दिनुहोस् र हामीलाई तपाईँको सुरक्षामा राख्नुहोस् हामी प्रार्थना गर्छौँ परमेश्वर पिता अब हामी छुट्नेछौँ हामी छुटेर आफ्नो व्यस्ततामा आफ्नो विश्राममा हामी लाग्नेछौँ परमेश्वरले हामी सबैलाई सहायता र अनुग्रह कृपा गर्नुहोस् धन्यवाद सबै कुराको लागि सबै आशिष र अनुग्रह माग्छौँ हामीलाई सितैमा प्रेम गर्नुहुने उद्धार गर्नुहुने यीशु प्रभुको नाउँमा हु। आमेन यहाँ सबैजनालाई जय मसी